Hello my dear students, welcome back to our Orgademics YouTube channel for learning science and mathematics. आज हामी construction of parallelogram मा अब सेकेन्ड टाइपको कन्डिसनबाट हामी फेरि स्टार्ट गर्दै छौं। अब हामी सेकेन्ड कन्डिसन कसरी चाहिँ सल्भ गर्ने, कस्तो खालको क्वेशन हुन्छ, क्वेशनको नेचर कस्तो हुन्छ त्यसको बारेमा बुझ्छौं। अनि क्वेशनको मिनिङ बुझेर हामी कन्स्ट्रक्सन कसरी गर्ने भन्ने बारेमा अगाडि बढ्छौं है। ल अब हाम्रो क्लास सुरु गरौँ। हामीले जुन कन्डिसन्सहरु डिस्कस गरेको थियौं, कन्डिसन्सहरु 3 वटा थिए, 3 वटा कन्डिसन्सहरु थिए, जसमध्ये सुरुको हामीले हिजो गरिसकेको छौं। when two adjacent sides and angle made by them are given वाला गरिसक्यौं। ओके, यसको मिनिङ पनि मैले त्यही भिडियोमा सम्झाइसकेको छु, बुझाइसकेको छु। हजुरहरुको छुटेको छ, यो क्लास छुटेको छ भने हजुरहरुले फेरि सर्च गरेर हेर्न सक्नुहुन्छ अर्गाडेमिक्स युट्युब च्यानलमा गएर। अनि अब आजको केस, आजको न्यूमेरिकल्स चाहिँ हाम्रो सेकेन्ड कन्डिसनमा बेस्ड भएको छ। when base diagonal and angle made by the base and diagonal are given। हो, बेस भनेको एउटा प्यारलेलोग्राम जहाँ उभिएको हुन्छ हो त्यसलाई बेस भन्न मिल्छ, अथवा त्यसको सबैभन्दा बटम पट्टिको जुन मेजरमेन्ट हुन्छ, साइड हुन्छ, त्यसलाई बेस भन्न सकिन्छ। डायगोनल भनेको के हो मैले भनिसकेको छु, तर पनि अहिले नि फेरि भन्ने वाला छु। and angle made by base and diagonal are given। डायगोनल र बेसले मतलब त्यो जुन हाम्रो प्याराग्रामको बटमको साइड हुन्छ हो त्यो र डायगोनलले बनाएको एंगल्स गिवन भएको केस हो यो है। त्यस्तो केसमा चाहिँ कन्स्ट्रक्सन कसरी गरिन्छ आज डिस्कसन गर्छौं। पहिला सुरु यो यसले भन्न खोजेको यो कुरा चाहिँ बुझौं है। पहिला सुरु यसले भन्न खोजेको कुरा चाहिँ बुझौं, त्यसपछि कन्स्ट्रक्सनमा अगाडि बढ्ने छौं हामी। ओके, सपोज हामीसँग एउटा प्यारालेलोग्राम छ एबीसीडी भन्ने है, एबीसीडी भन्ने हामीसँग प्यारालेलोग्राम छ, जसमा म यो जुन बीसी छ, बीसी सबैभन्दा बटम साइड छ हो यो प्यारालेलोग्रामको। ओके, जुन यो बीसी साइड छ, अब हामीले कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ के हुन्छ, यो बीसी साइड चाहिँ त्यो र्यान्डम लेन्थमा त्यो बेस लाइनमा पर्ने गर्छ हो। किनकि यसमा एंगल बन्नेवाला छ अहिले है। कसरी बन्छ यो हाम्रो जुन कन्डिसन छ त्यो कन्डिसनले भनेकै त्यही छ। सपोज मैले यहाँ एउटा प्यारालेलोग्राम लिएको छु एबीसीडी हो, जसको बेस चाहिँ बीसी छ, बिकज बीसी नै यसको बटम साइड हो है। त्यही भएर यो प्यारालेलोग्रामको बेस हामीले बीसी भन्न मिल्छ। अब यसको डायगोनल भने के हो त? डायगोनल दुईटा हुन्छ प्यारालेलोग्राममा। ओके, ल म तपाईहरुलाई चित्र बनाएर देखाउँदै छु है। सपोज यो बी देखि डी सम्म जोइन गर्ने एउटा लाइन छ रे। ओके, यो लाइन कस्तो हो, बी को अपोजिट एंगल डी हो भने यो बी र डी जुन एंगल्स छ, यो दुवै एंगल्सको भर्टेक्स हो, यो पोइन्टहरुलाई बी र डी भन्ने पोइन्टलाई अपोजिट एंगल्सको भर्टेक्सलाई जोइन गर्ने लाइनलाई हामी डायगोनल भन्ने हो। यस्तो डायगोनल दुईवटा हुन्छ। ओके, एउटा बीडी भन्ने डायगोनल भइहाल्यो, अर्को चाहिँ हाम्रो के हुन सक्छ, एसी अथवा सीए भन्ने डायगोनल हुन सक्छ। दुईवटा डायगोनल हुन सक्छ, तर क्वेशनले एउटा मात्र डायगोनल दिन्छ। एउटा डायगोनल दिएर के गर्छ त, यो डायगोनलले बेससँग बनाएको एंगल दिन्छ, यसरी दिन्छ। के गरी तपाईहरुलाई बीसी प्रोवाइड गरेको छ भने हो बीडी भनेर डायगोनल दिनुपर्छ, त्यो बीडी डायगोनलको र बीसी यो बेसको मेजरमेन्ट प्रोवाइड गरेको हुन्छ, यति सेमको हुन्छ है भनेर क्वेशनले नै तोकिदिएको हुन्छ। ओके, अर्को केसमा के छ भन्दाखेरि यो बीसी नै दिएर एसी डायगोनल पनि दिन सक्छ है, बिकज दुवै केसमा सेम बेस त बीसी नै हुन्छ नि त। ओके, ल त्यो केसमा चाहिँ के हुन्छ, बीसी ले चाहिँ एसी सँग बनाएको एंगल दिन्छ, मेजरमेन्ट दिन्छ हो। हजुरहरुले चाहिँ के गर्नुपर्छ त, यो एंगल बनाएर हो आर्क लिएर बनाएर त्यसको हेल्पले, कम्पास र स्केलको हेल्पले कन्स्ट्रक्सन गर्नुपर्छ। ओके, अब यो भन्दा पनि अझै हामी क्वेशन हेरेर बुझ्नेवाला छौं। ल अब हामी क्वेशन तर्फ लागौं। अन्डर कन्डिसन सेकेन्ड हामीलाई क्वेशन यस्तो किसिमले सोध्छ, कन्स्ट्रक्ट अ प्यारालेलोग्राम एबीसीडी हुज बेस BC is equal to 4 cm, diagonal BD is equal to 3 cm, CBD is equal to 75 degree है। अब म तपाईहरुलाई एउटा प्यारालेलोग्राम बनाएर देखाउँछु। ओके, त्यो अनुसारले हामीले एउटा रफ चित्र बनाउनु पर्छ। बनाइसकेपछि हामीले के गर्न सक्छौं त, हामीले खोजेको प्यारालेलोग्राम अथवा समानान्तर चतुर्भुजको हामीले कन्स्ट्रक्सन गर्न सक्छौं है। ल त्यो कस्तो हुन्छ म हजुरहरुलाई देखाउन जाँदैछु। ओके, हामीले एउटा कन्स्ट्रक्सन गरिसक्यो, रफली कन्स्ट्रक्सन भनौं न यसलाई है।
प्यारेलोग्राम एबीसीडी बनाएको छौँ है। क्वेसन अनुसारले नै हामीले बेस भनेको के त सबैभन्दा बटममा पर्ने प्यारेलोग्रामको साइडलाई बेस भन्ने, अथवा ट्रायंगल छ भने ट्रायंगलको पनि बटममा पर्ने जुन फेस हुन्छ साइड हुन्छ त्यसलाई हामीले बेस नै भन्छौँ। जहाँ उभिएको जस्तो देखिन्छ त्यसलाई बेस भन्ने है। बेस बीसी दिएको हुनाले हामीले बेस बीसीलाई तल राखेको छौँ, बटममा राखेको छौँ हो, जसको लेन्थ हामीलाई कति दिएको छ त 4 cm दिएको छ। ल 4 cm पनि मैले यहाँ लेखिदिएँ है। अहिले नै मेजरमेन्ट लेखेर राख्यो भने कन्स्ट्रक्सन गर्दाखेरि हामीलाई सजिलो हुन्छ। ओके, यो दिएको छ क्वेसनले। अनि अर्को पनि कुरा के दिएको छ, डायगोनल बीडी को लेन्थ दिएको छ। अब मैले त डायगोनल बनाएको छैन है, डायगोनल बीडी नै बन्छ। कसरी थाहा हुन्छ त, बिकज एंगल बी, यो एंगल बी छ नि त यसमा हो, एंगल बी र एंगल डी एकअर्काको अपोजिट एंगल्स हुन् है, जुन बराबर पनि हुन्छ नि त, छुट्टै कुरा भयो। यो अपोजिट एंगल्सहरुको भर्टेक्स जुन बी र डी भन्ने पोइन्ट्सहरु छ, यो दुवै पोइन्ट्सलाई जोइन गर्ने, अपोजिट एंगल्सको भर्टेक्सहरुलाई जोइन गर्ने, भर्टेक्स भनेको जुन पोइन्टमा चाहिँ एंगल बन्दैछ त्यसलाई भर्टेक्स भनिन्छ। त्यो पोइन्ट्सलाई जोइन गर्ने लाइन्सलाई नै हामीले के भन्छौँ, डायगोनल्स अफ प्यारेलोग्राम भन्छ है। ल अब हामी लाइन जोइन गरी हेरौँ न त। सपोज यो बीडी भन्ने हाम्रो चाहिँ के छ त, बीडी भन्ने डायगोनल छ है। यहाँ अलिकति इरर भएको छ, रफ हो, केही फरक पर्दैन, हामीले कन्स्ट्रक्सन गर्दा चाहिँ बिगार्नु हुँदैन है। ल बी देखि डी सम्मको मेजरमेन्ट पनि हामीलाई प्रोभाइड गरेको छ। त्यो कति सीएम को हुनुपर्ने रे, डायगोनल बीडी, बी देखि डी सम्म भनेको छ नि त डायगोनल। ल यो चाहिँ कति छ त 3 cm, कति भयो 3 cm। ल यो 3 cm को हुनु पर्यो। अनि अर्को कुरा के छ, यिनीहरूले बनाएको एंगल जुन बेससँग छ, यो डायगोनल बीडीले बेस बीसी सँग बनाएको एंगल के हो, 75 डिग्री। तपाईहरुले यहाँ क्वेशनमा के देख्न सक्नुहुन्छ, एंगल सीबीडी लेखेको छ यसमा हो। एंगल सीबीडी मा बीचमा के छ, अल्फाबेट बी, दैट मीन्स बी भन्ने पोइन्टमा चाहिँ के भन्दैछ 75 डिग्री। सी देखि बी सम्म छ, बी देखि डी सम्म डाइरेक्ट गरेको छ त्यो लाइनले हो, सी देखि बी देखि डी सम्म, दैट मीन्स बी भन्ने पोइन्टमै एंगल बन्दैछ तर डी सम्म गइरहेको थियो है। एंगलको इन्क्लिनेसन त्यसरी भइरहेछ। ओके, ल सपोज त्यो एंगल यो है, त्यो कति डिग्रीको एंगल छ 75 डिग्रीको। यो इम्प्र्याक्टिकल वेले बनाउँदैछौँ हामीले है। यो इम्प्र्याक्टिकल भन्नाले हामीले यो अनुमान लगाएर गरेको, रफमा सोचेर गर्न जरुरी छैन, आवश्यक छैन। ओके, रफ स्केच भनेकै हामीले कन्स्ट्रक्सनलाई सजिलो होस् भनेर बनाउने हो है। अब हाम्रो कन्स्ट्रक्सन गर्नको लागि सबैभन्दा सुरुमा चाहिने कुराहरू के हो त, हामीले चाहिने स्केल। स्केलबाट हामी एउटा र्यान्डम लेन्थ लिन्छौँ। ओके, र्यान्डम लेन्थ चाहिँ हामी ननापिकन लिने हो है। यो मैले बारम्बार भनिरहेको छु, प्रत्येक भिडियोमा प्रत्येक क्लासमा भनेको छु। ओके, र्यान्डम लेन्थ चाहिँ सकेसम्म कपीको बीचमा हुनुपर्छ र अटाउने, हामीले जुन कन्स्ट्रक्सन गर्नेवाला छौँ त्यो पानामा अट्ने गरी चाहिँ हामीले मिलाएर राख्नुपर्ने हुन्छ। ओके, अनि यो र्यान्डम लाइनको हामीले नाम दिए नि हुन्छ नदिए नि हुन्छ है, तर म चाहिँ दिन जाँदैछु XY भनेर। हाम्रो बेस चाहिँ के छ, BC। बेस BC को लेन्थ छ 4 cm। 4 cm चाहिँ कहाँ फल गर्दैछ त, हाम्रो XY भन्ने र्यान्डम लेन्थमा है। र्यान्डम लेन्थलाई एक्चुअली यसलाई बेस लाइन पनि भनिन्छ, जसबाट हाम्रो कन्स्ट्रक्सनको स्टार्टिङ हुन्छ है, इनिसिएसन हुन्छ है। ओके, अब स्केल लिगौँ हामी। स्केल लिएर BC भनेको त तल पर्नु पर्यो, हाम्रो रफ फिगर अनुसारले तल BC छ, दैट मीन्स यो XY मा के पर्छ, B र C भन्ने पोइन्ट्सहरु जसको डिस्टेन्स, यो पोइन्ट्सहरुको डिस्टेन्स चाहिँ 4 cm। अब हामी यो 4 cm नाप्छौँ कम्पासको हेल्पले। ल कम्पासमा 0 मा राख्यौँ हामीले कम्पासलाई, अनि यो पेन्सिललाई चाहिँ के गर्छौँ, 4 मा राख्छौँ। जुन जता राख्दा नि हुन्छ है, पेन्सिल यता 0 मा राखेर कम्पासको निडललाई चाहिँ हामीले 4 मा राख्दा पनि हुन्छ चुच्चोलाई। ओके, कुरो एउटै नै हो। 4 cm आइसक्यो, हाम्रो 4 cm आइसक्यो, दैट मीन्स वी क्यान टेक एन आर्क फ्रम हियर है। ल अब एउटा आर्क लिगौँ त। एउटा आर्क यो बन्यो हो। अब अर्को आर्क चाहिँ यस्तो बन्छ। अब हामीले B देखि C सम्मको आर्क बनाइसक्यौँ, लेन्थ तानिसक्यौँ भन्दा पनि भइहाल्यो, त्यो एउटै कुरा हो दुवै है। B यो भयो भने C यो राख्दियौँ है, कि जस्तो रफमा बनाउँछौँ हामीले त्यस्तै राख्यौँ भने चाहिँ हामीले कन्स्ट्रक्सन गर्दाखेरि झन् सजिलो हुन्छ है। 4 cm, यो भनेको 4 cm हो, 4 cm राखिदियौँ हामीले। ओके, ल अब यसलाई एकैछिनलाई हटाइदिउँ। अब हाम्रो के छ, B देखि D सम्मको चाहिँ एंगलको चाहिँ 75 डिग्री। एक्चुअली 75 डिग्रीको यस्तो सानो इन्क्लिनेसन त हुँदैन, अलिकति माथि हुन्छ, यो रफमा हामीले देखाएको मात्र नै हो। अब हामी B भन्ने पोइन्टमा एंगल बन्दैछ
है कसरी बन्दैछ मैले अगाडि नै भनिसके यो जुन एंगल CBD लेखेको छ क्वेशनमा हो एंगल CBD को बीचमा के पर्दैछ B हो B भन्ने पोइन्टमा चाहिँ 75 डिग्री बनेको हो अब हामी कम्पासको हेल्पले है कम्पासको हेल्पले के गर्छौं 75 डिग्री कोर्छौं ल मैले यहाँ 75 डिग्री बनाइसकेको छु ओके अब हजुरहरुलाई आइडिया छैन बनाउने कसरी हो भन्ने भिडियो चेक गर्न सक्नुहुन्छ है 75 डिग्री बनाउने सबै आइडियाजहरु सबै एंगल्स बनाउने आइडियाजहरु दिएको छु मैले यो चाहिँ 75 डिग्री को एंगल हो यो ओके जुन चाहिँ हाम्रो डायगोनल है डायगोनल हो यो हाम्रो ओके यो B भन्ने D देखि सम्मको डायगोनल यहाँ पर्दो रहेछ है यो जुन लाइन छ B देखि D सम्मको हो D कतै यतै फल गर्छ D भन्ने पोइन्ट यता कतै पर्छ यसमै पर्छ हो के न बिकज यो डायगोनल को लागि हामीले बनाएको एंगल हो नि त B देखि D सम्म फलो गर्दैछ यो एंगलले दैट मीन्स डायगोनललाई पनि हामीले यसबाट रिप्रेजेन्ट गर्न सक्छौं स्केल लिगौं स्केलबाट हामी के गर्छौं त 3 cm नाप्छौं पहिला सुरु ल है ओके अब 3 cm नापिसके पछाडी के गर्ने त B देखि D सम्मको लेन्थ कता हुन्छ कता पर्छ भन्ने कुरा हामीले अब पत्ता लगाउँछु त्यो पोइन्ट D कहाँ छ भन्ने है D भन्ने पोइन्ट यता कतै पर्दो रहेछ जसको B देखि D सम्मको मेजरमेन्ट कति थियो हाम्रो B देखि D सम्मको मेजरमेन्ट हाम्रो थियो 3 cm अहिले हामी लेखि नै हाल्छौं त्यो ओके यो एंगल बनाउँदा यस्तो भएको छ अहिले बिस्तारै लेख्छौं हामी है अब हामीले के थाहा पाउनु पर्छ त यसबाट भन्दा यो जुन C देखि D सम्मको यहाँ जोइन भएको छ नि यसरी हो त्यो यो C देखि यो D सम्म जोइन हुनु पर्यो कि परेन पर्यो जस्तो रफमा हुन्छ त्यस्तै बन्छ भने जरुरी छैन के ओके रफ त हाम्रो लागि के हो एउटा हेल्प मात्र हो हामीले हेल्प लिने हो रफबाट कस्तो किसिमको फिगर बन्न सक्छ भने अनुमान मात्र लिने हो B देखि D सम्मको डायगोनल भयो एउटा ट्रायंगल BDC बन्दैछ हामीलाई ट्रायंगल चाहिएको हैन ABCD प्यारेलोग्राम चाहिएको हो जसमध्ये तीनवटा पोइन्ट्स BCD चाहिँ हामीले थाहा पाइसक्यौं हो के न BCD भन्ने पोइन्ट चाहिँ हामीले थाहा पाइसक्यौं तर एउटा पोइन्ट चाहिँ के छ त अझै पनि मिसिङ छ दैट इज A पोइन्ट अझै मिसिङ छ A भन्ने पोइन्ट यता कतै पर्ला है यता कतै A भन्ने पोइन्ट पर्छ स्योर किन थाहा छ बिकज C र D को लेन्थ र A र B को लेन्थ बराबर हुनु पर्यो कि परेन स्योर पर्छ बिकज यही तपाईले हेर्न सक्नुहुन्छ यो AB र CD यो प्यारेलोग्राम को अपोजिट साइड्स हो जसको मेजरमेन्ट जसको लेन्थ बराबर हुनु जरुरी छ AB = DC अथवा CD हुनै पर्छ त्यही भएर यो CD को लेन्थ कति छ त हामी पहिला नापी हेर्छौं ओके त्यसपछि CD को लेन्थ नाप्ने भनेको अब स्केलमा नापेर नगरे पनि हुन्छ है हामीले यसरी सिम्पली के गर्न सक्छौं कम्पासले नै नाप्न सक्छौं कम्पासले नाप्यौं भने अझै इजी हुन्छ हामीलाई ओके ल अब मैले यहाँ राखेर कम्पासले नै नाप्दिछु है ल हामीले कम्पासले नाप्दाखेरि यो कति लेन्थ आयो त यतिको आयो है यो आर्क लिन्छौं हामी यसले यो भनेको C देखि D सम्मको हो C देखि D सम्म भन्नु र A देखि B सम्म भन्नुको लेन्थ बराबर हुनु जरुरी छ एउटा प्यारेलोग्राममा त्यति भएन भने हाम्रो प्यारेलोग्राम हुँदैन है ल मैले एउटा आर्क लिगिसकेको छु यहाँ ल मैले एउटा आर्क लिगिसकेको छु अब यो आर्क को के छ अर्को विशेषता अब प्यारेलोग्राम यसको अपोजिट साइड्सहरु बराबर हुन्छ जसमध्ये हामीले एउटा प्रोपर्टी युज गरिसक्यौं C र D छ भने B देखि A सम्म A कतै यता पर्छ हो त्यसको लेन्थ बराबर हुनु जरुरी छ त्यही भएर हामीले C देखि D सम्म कम्पासले नै राखेर नापेर एउटा आर्क लिगिसक्यौं स्केल नाप्न जरुरी छैन त्यसैले हामीले कम्पासले C देखि D सम्म नापेर यतापट्टि आर्क लिदा पनि हुन्छ ओके अनि यो B देखि C सम्मको जुन लेन्थ छ त्यसलाई पनि हामीले यसरी कम्पासले नै नापे नि भयो यसको त मेजरमेन्ट क्वेशनले नै प्रोवाइड गरेको थियो नि त ओके क्वेशनले नै मेजरमेन्ट प्रोवाइड गरेको भएर हामीले स्केलले गर्दा नि हुन्छ कम्पासले यसरी नाप्दा पनि हुन्छ अगाडि गरे यसरी नि है दुवै सेम कुरा हो ओके दुवै के हो त सेम कुरा ओके ल यो B देखि C सम्मको लेन्थ हो जुन चाहिँ हामीले के गर्नु पर्छ यहाँ तपाईहरु रफ फिगरमा के देख्न सक्नुहुन्छ भन्दा B देखि C सम्मको लेन्थ भन्ने कि A देखि D सम्मको हुनु पर्यो हो के हैन अब D देखि मैले A सम्म A त छै भनेर मानेर कुनै आर्क लिग्यो भने यो जुन हामीले अगाडि B देखि A सम्मको यति लेन्थ हुन्छ भन्ने मानेर तानेको थियो नि
हो सी देखि डी सम्मको बराबरको लेन्थ आर्क लिएर तानेको थियौँ त्योसँग डी देखि ए सम्मको मानेर तान्यो भने कमन पोइन्ट त ए हुन्छ दुवैको त्यही भएर हामीले ए भन्ने पोइन्ट चाहिँ के गर्न सक्छौँ पत्ता लगाउन सक्छौँ यसरी है हामीले के गर्दैछौँ किन गर्दैछौँ त्यो सबै कुरा थाहा हुनु जरुरी छ ओके ल अब यसरी मैले यहाँ आर्क लिएँ भने अनि यो आर्क र अर्को आर्क के हुनुपर्छ मिल्नुपर्छ यो केसमा मिलेन भनेर आत्तिनु जरुरी छैन फेरि के गर्नुपर्छ हामीले यो पुरानो आर्कलाई चाहिँ हटाउन जरुरी छ यसलाई म इरेज गर्दैछु ल त्यसलाई इरेज गर्ने यो सी देखि डी सम्मको लेन्थ हामी फेरि नाप्छौँ ओके फेरि किन नापेको कहिलेकाहीँ मिस्टेक हुनसक्छ मिस्टेक भयो भने कसरी गर्ने भन्ने कुरा सिकाउन जान्छु तपाईँहरूलाई है मिस्टेक हुन्छ नहुने होइन कन्स्ट्रक्सनमा हुन्छ तर हामी दोहोऱ्याइ त्यसैमा राखेर बोल्ड बनाउनु हुँदैन त्यसलाई है बाक्लो किसिमको देख्ने हिसाबले गर्नु हुँदैन र डी देखि सी सम्मको लेन्थ मैले फेरि नापेँ है किन नापेँ त यो हाम्रो आर्क एकअर्कालाई भेटिरहेको थिएन त्यही भएर फेरि नापेँ मैले है स्केलै नापिरहनु जरुरी छैन त्यसको लागि चाहिँ ओके ल अब यसले के गर्छ त यिनीहरूले एकअर्कालाई स्योर यहाँ चाहिँ के गर्छ भेट्छन् है ल यसरी भेट्यो यो पोइन्ट के हुनु पर्यो त अब ए हुनु पर्यो कि परेन पर्छ यो पोइन्ट ए हुनै पर्छ ओके यो पोइन्ट ए हो भने बी देखि ए सम्मलाई जोइन गरी हेरौँ न त है ल मैले यो लाइनलाई चाहिँ के गरेँ त अब यहाँबाट जोइन गरिदिएँ एसम्म जोइन गरिदिएँ यसलाई अझै प्रड्युस गर्दा नि हुन्छ तर एसम्मै राखौँ न है ल अब डीदेखि एसम्म पनि हामीले के गर्न सक्छौँ यसलाई प्रड्युस गर्न सक्छौँ डीदेखि एसम्म है ल यसरी हामीले प्यारालेलोग्रामको प्रोपर्टिजहरू युज गरेर हामीले के गर्न सक्दो रहेछौँ त जुन किसिमको प्यारालेलोग्रामको सेकेन्ड कन्डिसनमा पर्छ त्यो हामीले बनाउन सक्छौँ हामीले रफ फिगर जस्तो किसिमको भए पनि जता फर्किए पनि अहिले त हाम्रो रफ कतापट्टि फर्केछ राइटपट्टि बट अहिले बन्दा फेरि चाहिँ कसरी भने लेफ्टपट्टि फर्कियो हाम्रो रफले अनुमान दिन्छ हामीले यसरी गर्ने हो भनेर सो वी हेभ टु मेक द रफ एज इट इज भेरी एसेन्सियल ओके एसेन्सियल छ यो हामीलाई बनाउनु पर्छ रफ अनि रफले हामीलाई आइडिया दिन्छ नि त कन्स्ट्रक्सन कसरी गर्ने बेस कता राख्ने एंगल कता राख्ने हो कुन चाहिँ अब मेजरमेन्ट अवेलेबल छैन त्यो कसरी फाइन्ड आउट गर्न सकिन्छ भन्ने आइडिया चाहिँ हामीलाई रफले प्रोभाइड गर्छ त्यही भएर सकेसम्म तपाईहरुले रफ बनाएरै गर्नु होला कन्स्ट्रक्सन जस्तो किसिमको कन्स्ट्रक्सन होस् सबैलाई चाहिँ रफ बनाएर गरेको राम्रो हुन्छ 7 देखि 10 सम्म सबैलाई ओके ल अब यसको मेजरमेन्ट्सहरु पहिला लेख्दै जाउँ त्यसपछि हाम्रो क्लास अन्त्य हुन्छ ओके यो जुन हाम्रो डायगोनलको लेन्थ थियो 3 cm यो 3 cm मैले लेख्न जाँदै छु यहाँ है यसको चाहिँ अलिकति सानो बनाउनु पर्छ यो डायगोनल बीडी को लेन्थ चाहिँ कति थियो 3 cm थियो 3 cm मैले लेखिदिहाले यो 4 cm थियो 75 डिग्री थियो यो हाम्रो बी देखि डी सम्मको लेन्थ 3 cm दिएको थियो र यति हामीले दिएको मेजरमेन्ट बाँकीको कुरा के हो सी र डी र ए र बी बराबर थियो हामीले यो कसरी लिग्यौं सी देखि डी सम्मको हामीले कम्पासले नै नापेर कम्पासले यसरी नापेर भर्खरै गरेको थियौं हो के न सी देखि डी सम्मको हामीले के लिगेको त मेजरमेन्ट लिग्यौं यसरी है यसको त मेजरमेन्ट क्वेशनले दिएको थिएन नदिएको भएर हामीले के गर्यौं त यसरी नापेर आर्क लिग्यौं अर्को पनि है बिकज सी र डी जुन हुन्छ ए र बी त्यही हुनुपर्छ ओके अनि बी र सी जे हो डी र ए अथवा ए र डी पनि त्यही हुनुपर्छ किनकि अपोजिट साइड बी सी र ए डी अब हामीले यसरी सेकेन्ड कन्डिसनमा चाहिँ कन्स्ट्रक्सन गर्न जरुरी छ अब आजलाई चाहिँ यति नै गरौँ अर्को क्लासमा चाहिँ हामी थर्ड कन्डिसनमा कसरी हामीले कन्स्ट्रक्सन गर्नुपर्छ के रुल्स फलो गर्नुपर्छ भन्ने कुरा अब अगाडि भनि नै हाल्छौं ओके अब आजलाई यति नै गरौँ सी यू अगेन गुड बाइ